दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेत नगरको समग्र विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको छ। नगर प्रमुख बस्नेत, उपप्रमुख बसन्ती डङ्गोल तामाङ लगायत नगरका सम्पूर्ण जनप्रतिनिधिहरू, प्रमुख प्रशासकीय अधिकृत तुलसी बहादुर श्रेष्ठ, प्रशासन योजना तथा अनुगमन शाखा प्रमुख दीपक कुमार केसी र आर्थिक प्रशासन शाखा प्रमुख गणेश गुरुङ लगायत कर्मचारीहरू पनि नगरको विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको छ। दक्षिणकाली नगरपालिकाले शिक्षा, स्वास्थ्य, विकास निर्माण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर प्रमुख मोहन बस्नेतले बताउनु भएको छ। सबै विद्यालयहरूको पुरानो भवन, जीर्ण भएका भवनहरू र भवनै नभएर टिनको छानामुनि बस्नु परेका विद्यालयहरूलाई पनि अहिले भूकम्प पुनर्निर्माण प्राधिकरण शिक्षा जो चाहिँ पुनर्निर्माणबाट सबै विद्यालयहरूको नयाँ बिल्डिङहरू तयार भइसकेको छ र ती बिल्डिङमा सबै कक्षामा चाहिँ माध्यमिक विद्यालयहरूमा चाहिँ सीसी क्यामेराहरू समेत जडान गरेर विद्यार्थीले गर्ने पठन पाठनको क्रियाकलाप, शिक्षकहरूले गर्ने क्रियाकलापदेखि लिएर शिक्षा प्रशासनले गर्ने काम पनि हामीले सीसी क्यामेरा मार्फत यो नगरपालिकाबाट पनि अनुगमन गर्न सकिने गरी व्यवस्था मिलाएको कारणले हामी सबैलाई लाग्छ कि यो हाम्रो मुलुक र हाम्रो नगरपालिका न्यून आय स्रोत भएको नगरपालिकाले यति गर्न पाउँदा यो पनि यथेष्टै भएको हामी सबैले अनुभूति गरेको छौँ। दक्षिणकाली नगरपालिकामा भएका विद्यालयहरू कोभिडको कारणले अरू नगरपालिकामा भर्खर मात्र विद्यालय खोल्ने काम भइरहेको छ, तर दक्षिणकाली नगरपालिकाले चाहिँ योभन्दा 3.5 महिना अगाडि नै विद्यालय पूर्ण रूपमा खोलेर विद्यालय खोलेको मात्र छैन, विद्यालयमा पठन पाठनमा आउने विद्यार्थीहरूलाई स्वास्थ्य सुरक्षाका सामग्रीहरू नगरपालिकाले हामीले वितरण पनि विद्यालयमा गरेको छौँ र सबै विद्यालयका प्रधान अध्यापकज्यूहरू, शिक्षकहरू सबैलाई एक ठाउँमा राखेर एक खालको प्रशिक्षण जस्तो दिएर विद्यार्थीहरूलाई कोभिडबाट बचाउनको लागि गर्नुपर्ने न्यूनतम केही मापदण्डहरू चाहिँ अपनाउनुपर्छ भनेर उहाँहरूलाई हामीले सुझावसहित छलफल गरेर विद्यालय हामीले खोलिसकेको छौँ। खानेपानीको समस्या पनि एउटा तत्काल रूपमा जल्दो बल्दो समस्याको रूपमा देखा परेको छ र त्यसमाथि पनि गएको भूकम्पबाट हाम्रा भएका मूलहरू पनि, मुहानहरू पनि सुकेर धेरै समस्या झेलिरहनु भएको कुरा हामी सबैले नजिकबाट देखिरहेको छौँ र यसको लागि पनि प्राथमिकता तोकेर सङ्घ, प्रदेश र नगरको बजेटबाट विभिन्न वडामा ट्याङ्कीहरू निर्माण गर्ने, पाइपलाइनहरू निर्माण गर्ने देखि लिएर यथेष्ट खानेपानीको व्यवस्था मिलाउनको लागि खानेपानी संस्थानसँग पनि सहकार्य गरेर कामहरू अगाडि बढिरहेको छ। हामी सबैलाई थाहा छ अहिले प्रत्येक वडामा ठुल्ठुला ट्याङ्कीहरू निर्माण भइरहेको छ। त्यो यो वडा त्यो वडा होइन, सबै वडामा खानेपानीका नयाँ ट्याङ्कीहरू निर्माण भएको छ। त्यसको लागि नगरपालिकाको तर्फबाट पनि र प्रदेशको तर्फबाट र सङ्घीय सरकारको तर्फबाट पनि बजेटहरू विनियोजन भएर अहिले कामहरू धमाधम भइरहेको छ। हामी आशा राखौँ छिटोभन्दा छिटो यो केही 5-7 महिनाभित्र नै सबै नगरपालिकाको 9 वडाभित्र खानेपानीबाट समस्या भयो भन्ने खालको गुनासो नआउने गरी खानेपानीको व्यवस्था मिलाउन खोजिएको कुरा म जानकारी गराउन चाहन्छु। कृषि, पर्यटन र धार्मिक नै महत्त्वपूर्ण कुरा हो, धार्मिक क्षेत्र नै महत्त्वपूर्ण कुरा हो। त्यसैले दक्षिणकाली नगरपालिकामा कृषि क्षेत्रलाई अगाडि बढाउनको लागि गत वर्ष प्रदेश सरकारबाट पनि कृषि ब्लक भनेर तरकारी ब्लक र नास्पाती ब्लक भनेर पैसा परेको थियो र त्यसबाट धेरै कामहरू भयो र यो वर्ष पनि हामी 9 नम्बर वडामा लप्सी ब्लक भनेर कार्यक्रम परेको छ र यसलाई पनि हामीले व्यवस्थित गर्दैछौँ। समितिहरू निर्माण गरेर कामहरू अगाडि बढिरहेको छ र धेरैजसो यो तरकारी पकेट क्षेत्र पनि भएको कारणले तरकारी क्षेत्रलाई पनि नगरपालिकाले, प्रदेश सरकारले र सङ्घीय सरकारले पनि यसलाई चाहिँ राम्रोसँग अगाडि बढाउनको लागि ठाउँ बजेटहरू विनियोजन भइ नै रहेको छ र सबै कृषकहरू उत्साहित हुनको लागि हामीले कोभिडको बेलामा पनि सधैँभरि राहत दाल चामल मात्र बाँडेर हुँदैन, कृषकहरूलाई प्रोत्साहित गर्नुपर्छ, आफ्नो जग्गामा काम गर्न लगाउनुपर्छ, घरमै थुनिरहेर हुँदैन भनेर हामीले त्यतिखेर मल, बिउहरू आदि इत्यादि अनुदानबाट हामीले वितरण पनि गरेर किसानहरूलाई उत्साहित गरेर खेतबारीमा काम गर्ने वातावरण सिर्जना गरेको थियौँ। फलस्वरूप अहिले हामीलाई कथनकदापि काठमाडौँमा तरकारी अभाव भयो भने पनि हाम्रो क्षेत्रमा आफ्नै बारीमा, आफ्नै खेतमा चाहिँ उब्जेको तरकारीले पनि हामीलाई समस्या समाधान होस् भनेर नगरपालिकाले जे सोचेको हो, किसानहरू पनि उत्साहित भएर त्यो काम गर्नुभएको हुँदा
कृषि क्षेत्रमा पनि उल्लेखनीय नै प्रगति छ भनेर तपाईँसँग मैले भन्न मिल्छ। हाम्रो नगरपालिका एउटा सांस्कृतिक एउटा नगरपालिका धार्मिक नगरपालिका भएको कारणले नगर क्षेत्रभित्र भएका मठ मन्दिरहरू देवदेवीका मन्दिरहरू र सबैलाई व्यवस्थित रूपमा पूजाआजा गर्नको लागि सहज बनाउने र त्यसको लागि आवश्यक खर्च व्यवस्थापनको लागि पनि केही मन्दिरहरूमा दैनिक पूजा सञ्चालनको लागि भनेर पनि हामीले एउटा नगरपालिकामा एउटा कोष स्थापना गरेको छौँ। त्यो कोषबाट फर्किङभित्र चलिआएको परम्परागत रूपमा चलिआएको हरिशङ्कर जात्रादेखि लिएर हरेक पर्वमा हुने पूजाआजाको लागि पनि अहिले हामीले रकम विनियोजन गरेर हामी सबै देवदेवीको मन्दिरमा कम्तीमा पनि बिहान 1 बजी पूजा हुने किसिमको परिस्थिति पनि निर्माण गर्न लागेको हुँदा अवश्य पनि यो कार्यमा सबै नगरवासीबाट विगतमा अरू कार्यमा जसरी साथ सहयोग दिँदै आउनुभएको हो र यी धार्मिक सांस्कृतिक कार्यमा पनि महत्त्वपूर्ण साथ सहयोग पाइरहने आशा र विश्वासका साथ यहाँहरूलाई पुनः फेरि नमन गर्न चाहन्छु। विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट नगरवासीहरूलाई जोगाउन नगरपालिकाले अहोरात्र कार्य गरी सही व्यवस्थापन गरेको बताउँदै नगर प्रमुख मोहन बस्नेतले कोभिडको समयमा पनि विकास निर्माणका कार्यहरूलाई निरन्तरता दिएको बताउनुभयो। कोभिडको सुरुवातमा नलाग्दाखेरि नै हामीले चाहिँ जनतालाई प्रशिक्षित गर्न सक्यौँ। टोलमा बस्तीमा चाहिँ कोभिडबाट बच्नको लागि गर्नुपर्ने क्रियाकलापहरूको चेतना हामीले दिन सक्यौँ र हामीले दिएको चेतना मात्र पर्याप्त होइन, आम जनताले पनि त्यो कुरालाई स्वीकारेर म आफू पनि बच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ भन्ने प्रयासमा सबै आम जनताको पनि नगरवासीको पनि साथ सहयोग भएको कारणले हामीले चाहिँ कोभिडबाट बचाउन सक्यौँ, धेरै उल्लेखनीय प्रगति पनि गर्न सक्यौँ भन्ने कुरा हामीले सोचेको छौँ। किनभने हामीले जति नगरपालिकाले प्रयास गर्दाखेरि पनि यदि नगरवासीको साथ सहयोग नहुँदो हो त त्यो हामीलाई सफलता हासिल हुँदैन थियो र अहिले दक्षिणकाली नगरपालिकामा कोभिडको सङ्क्रमणबाट त्यति ठुलो सङ्ख्यामा पीडितहरू हुनुहुन्न। एकाध मान्छेहरू अहिले चाहिँ होम आइसोलेसनमा हुनुहुन्छ र यद्यपि अन्त जस्तो या धेरै त्यस्तो किसिमको सङ्क्रमित पनि हुन पाएन र सँगसँगै सङ्क्रमित भइसकेका मानिसहरूलाई पनि व्यवस्थापनमा नगरपालिकाले आफूले आइसोलेसन कक्ष तयार गरेर सुरुमा क्वारेन्टाइन तयार गऱ्यौँ र आइसोलेसनको लागि चाहिँ बेडहरू निर्माण गऱ्यौँ देखि लिएर स्वास्थ्यकर्मीहरूलाई राम्रोसँग परिचालन गर्न सकेको कारणले र यो सबै परिचालित हामी भयौँ। तैपनि नगरवासीले चाहिँ त्यो कुरालाई एकदमै आत्मसाथ दिएर यतिखेर आफू बचेर सिङ्गो नगरवासीलाई पनि बचाउनुपर्छ भन्ने खालको जुन यथेष्ट प्रयास नगरवासीको पनि भएको कारणले यसलाई केही असहज भए पनि त्यो दिन अब हामीमा फर्केर आउँदैन भन्ने कुरामा हामी बढी ढुक्क छौँ र यो कुरा अलिकति दक्षिणकाली नगरपालिकाको नगरवासीको मात्र कुरा थिएन। किनभने हाम्रो नगरपालिका काठमाडौँ प्रवेश गर्ने जुन एउटा चाहिँ तराईबाट काठमाडौँ प्रवेश गर्ने नाका पनि भएको कारणले हामीलाई सुरुमा निकै कठिन पनि भयो। हामीले यो रोगबारे यथेष्ट जानकारी पनि नभएको रोग एकैचोटि यो रोगसँग सामना गर्नुपर्दाखेरि जनप्रतिनिधिहरू नगरवासीहरू खटिने सुरक्षाकर्मीहरूदेखि लिएर सबै अलिकति अस्तव्यस्त नै एकफेर भएकै हो। यद्यपि हामीले चाहिँ त्यसलाई व्यवस्थित गर्न सक्यौँ, खुसीको कुरा यही नै हो। नगरवासीहरूको माग र चाहना बमोजिम नगरपालिकाले कार्य गरिरहेको नगर प्रमुख मोहन बस्नेतको भनाइ छ। जनताले आवश्यकता पहिचान गरेर मागेका योजनाहरू हाम्रो नगरसभाबाट पारित भएका योजनाहरू अहिले बिस्तारै सबै वडामा काम भइरहेको छ। यो बिचमा केही सामग्रीका असहजताले गर्दाखेरि केही समय अलिकति हाम्रो योजनाहरू तीव्र गतिमा अगाडि बढ्न सकेको थिएन। अहिले पुनः फेरि सामग्री सहज भइसकेको स्थितिमा सबै साना ठुला योजनाहरू चाहिँ तदारकका साथ अगाडि उपभोक्ता समितिहरूले बनाइराख्नु भएको छ र ठुला आयोजनाहरू सङ्घ प्रदेशबाट आएका आयोजनाहरूलाई टेन्डर प्रक्रिया अगाडि बढेर कामहरू अगाडि बढिरहेको छ। जहाँसम्म लाग्छ हामी समयभित्र नै कामहरू सम्पन्न गर्न सक्ने स्थिति अहिलेसम्म छ।
दक्षिणकाली नगरपालिकाले कृषि, पर्यटन, स्थानीय संस्कृति तथा सम्पदा संरक्षण लगायतका क्षेत्रलाई पनि प्राथमिकता दिएर कार्य गरिरहेको बताउँदै नगरलाई नमुना नगरपालिका बनाउन आफू अहोरात्र लागेको उल्लेख गर्दै नगर प्रमुख मोहन बस्नेतले नगरवासीहरूलाई पनि नगरको विकास र समृद्धिका लागि आवश्यक सहयोग गर्न आग्रह गर्नुभएको छ। दक्षिणकाली नगरपालिकाले आफ्नो मौलिकता, आफ्नो संस्कृति, आफ्नो परम्परालाई पनि जोगाउनुपर्छ र यो जोगाउनको लागि जग भनेको विद्यालय तहबाटै हो। विद्यालय तहका चाहिँ विद्यार्थीलाई आफ्नो मौलिकता र संस्कार, आफ्नो भाषा संस्कृति चाहिँ बुझाउनुपर्छ भनेर नगरपालिकाले एउटा रमाइलो नामक पाठ्यपुस्तक तयार गरेर त्यसलाई सार्वजनिक गरेर अहिले सबै विद्यालयमा त्यो चाहिँ हामीले त्यो चाहिँ पाठ्य पुस्तक हामीले पठाइसकेको छौँ र यो पठाइरहँदाखेरि विद्यालय तहका विद्यार्थीहरूले, प्राथमिक तहका विद्यार्थीहरूले मेरो नगरपालिकामा भएका सबै सांस्कृतिक, धार्मिक र धेरै त्यस्ता किसिमका महत्त्वपूर्ण मठ मन्दिरदेखि लिएर सबै प्रकारको कुरा कुन वडामा के छ भन्ने खालको बुझ्नको लागि पनि हामीले शिक्षाबाटै अगाडि बढाउनुपर्छ, विद्यालय तहबाटै अगाडि बढाउनुपर्छ भनेर यो रमाइलो नामक पाठ्य पुस्तक पनि तयार गरेर अहिले हामी हरेक कक्षामा हामी त्यो पठाइराखेको कुरा पनि म जानकारी गराउँछु। हाम्रो नगरपालिका धार्मिक पर्यटकीय क्षेत्र भएको कारणले यहाँ मन्दिर चाहिँ पवित्र हुने तर मन्दिर यत्रतत्र चाहिँ अपवित्र फोहोर मैलाहरू जम्मा हुने आदि इत्यादिलाई यो चाहिँ हुन दिनु हुँदैन भनेर अहिले हामीले टेन्डरद्वारा चाहिँ ठेकेदारलाई यो सबै नगरपालिकाको क्षेत्रभित्र सरसफाइ कार्यक्रमको लागि पनि हामीले कार्यक्रम अगाडि बढाइसकेका छौँ। ठेकेदारसँग हाम्रो एग्रिमेन्ट भइसक्यो, कामै सुरु भइसक्यो र लाग्छ अब 1 हप्ता 10 दिनभित्र सबै नगर क्षेत्रभित्र भएको वातावरणलाई पनि शुद्धिकरण गर्नको लागि यो सरसफाइ कार्यक्रमले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ र अरू यो धार्मिक मठ मन्दिरहरूलाई पनि एउटा हामीले कार्यविधि बनाएर हामी अगाडि बढ्दैछौँ। सबै मठ मन्दिर, धार्मिक एउटा मठ मन्दिरहरूलाई आन्तरिक र बाह्य पर्यटकहरू आउँदाखेरि उहाँहरूलाई चाहिँ एउटा राम्रो अनुभूति दिनको लागि हामी काम गर्नुपर्छ भनेर हामी मठ मन्दिरको विषयमा पनि लागिरहेका छौँ भने हाम्रो एउटा पहिचान बोकेका डाँडाकाँडाहरू पनि जस्तो चम्पादेवी र बाणासुर र यी धेरै त्यस्ता किसिमका रमणीय डाँडाकाँडामा पनि एउटा पर्यटकीय पैदल मार्ग बनाउनको लागि हामी केही प्रोसेसहरू अगाडि बढाउँदैछौँ। छिटोभन्दा छिटो हामी त्यो कार्य पनि अगाडि बढाएर उपत्यकामा उकुस भएका पर्यटकहरूलाई दक्षिणकाली नगरपालिकाका मठ मन्दिरहरू दर्शन गरेर डाँडाकाँडा चढेर उपत्यकाको तिनै सहर अवलोकन गर्ने र धेरै चर्चित हिमालहरूको पनि नजिक त्यो डाँडाबाट अवलोकन गर्न पाउनेसम्मको व्यवस्था मिलाउन खोजिएको स्थिति छ। अवश्य पनि यी हामी सबैले भनेका कुरा जति पुरा गर्न सकेको खण्डमा धार्मिक पर्यटकहरू र धार्मिक मात्र नभइकन दृश्य अवलोकनको लागि पनि एकैसाथ हामी कार्यक्रम अगाडि बढाउन सक्यौँ भने हामी सबैको लागि त्यो खुसीको खबर हुनेछ। र सँगसँगै नगर स्तरीय 5 नम्बर, 6 नम्बर र 9 नम्बरको लागि भनेर अहिले शेषनारायणको पानी तालेर लिफ्ट गरेर माथि डाँडामा लगेर 3टा वडामा हामी पानी वितरण गर्दैछौँ, जसमा 5 लाख लिटरको ट्याङ्की त्यहाँ निर्माण भएको छ। त्यो 5 लाख लिटरको ट्याङ्कीबाट 3टा वडामा हामी पानी वितरण गर्छौँ र विशेष गरी फर्पिङको प्राचीन सहर शिखरापुर सहरभित्र पानीको कतै समस्या नहोस् भनेर यो व्यवस्था मिलाइएको छ भने वडा नम्बर 8मा पनि ठाउँ ट्याङ्कीहरू निर्माण गरेर त्यहाँ सङ्घीय सरकारको पनि कार्यक्रमबाट ट्याङ्की निर्माण गर्ने र पाइपलाइनहरू विस्तार गर्ने, नगरपालिकाको तर्फबाट पनि यथेष्ट बजेटहरू राखेर खानेपानीको समस्याहरू टुङ्ग्याउने र सँगसँगै 9 नम्बर वडामा पनि ठाउँ ट्याङ्कीहरू निर्माण भइरहेको छ र 9 नम्बर वडावासीलाई पनि घर घरमा धारो पुर्याउने काम जुन भइरहेको छ। त्यसै गरी अब 3 नम्बर वडामा पनि सङ्घीय सरकारको बजेट परेको छ, त्यहाँ चाहिँ हामीले खानेपानीको लागि टेन्डर पनि गरिसकेको छौँ र त्यो काम भइसकेपछि 3 नम्बर वडावासीलाई पनि खानेपानीको कुनै समस्या हुँदैन र सँगसँगै 4 नम्बर वडामा पनि डाँडामा ट्याङ्की निर्माण गरेर 7 मुलको पानी तानेर माथि लगेर त्यो ट्याङ्कीमा हालेर 4 नम्बर वडावासीको पनि खानेपानीको समस्या पूर्ण रूपमा निराकरण गर्ने र सँगसँगै 2 नम्बर र 1 नम्बरमा पनि त्यस्तै किसिमको व्यवस्थाहरू मिलाइएको हुँदा त्यहाँ प्रत्येक वडामा खानेपानी उपभोक्ता समितिहरूलाई पनि क्रियाशील गरेर
कामहरू अगाडि बढिरहेको कुरा खानेपानीको क्षेत्रमा पनि यथेष्ट कामहरू हामीले गरेको छौँ र अवश्य पनि काम गरेर मात्र नभइकन अब प्रत्येकको घरमा धारो जाँदा धारोमा पानी खस्दा अवश्य पनि नगरवासीले स्थानीय तहको सरकारले खानेपानीको क्षेत्रमा पनि उल्लेखनीय काम गरेको छ भन्ने आधार सबैलाई हुने गरी हामी पानी वितरण गर्दैछौँ। जुन आशा र भरोसाबाट निर्वाचित गर्नुभएको थियो र त्यो आशा र भरोसा सम्पूर्ण कुरा पुरा गर्न नसके पनि तपाईँहरूलाई दिएको वचन, तपाईँहरूले राखेको आशा पुरा गर्नको लागि म अहोरात्र खटिरहेको छु। यद्यपि कामको सिलसिलामा 100% मैले पुरा गर्न नसकेको भए पनि तपाईँहरूको इच्छा आकाङ्क्षामा कुठाराघात हुने किसिमको काम मबाट हुने छैन र तपाईँहरूलाई एकदमै आत्मामा राखेर साक्षी राखेर रचनात्मक कामहरू यो नगरमा लैजाने मैले प्रतिबद्धता व्यक्त गरेको छु। दक्षिणकाली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तुलसी बहादुर श्रेष्ठ र योजना अनुगमन तथा प्रशासकीय अधिकृत दीपक कुमार केसीले नगरपालिकाले विकास निर्माण र सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको छ। हामीले चाहिँ अब योजनाहरूको वास्तवमा अब अहिलेको स्थानीय अब सरकारको अब हिस्साबाट हामीले अब चाहिँ अब कामहरू गर्दाखेरि हामीसँग वर्कलोडहरू कार्यक्षेत्रहरू अब धेरै अब व्यापक छ। हामीसँग गर्नुपर्ने कामहरू पनि धेरै छ। त्यसले गर्दाखेरि हामीले विशेष गरिकन अब यो राजस्व सङ्कलन गर्ने अब कामहरू हामीले अब वडा स्तरमै हामीले चाहिँ अब जिम्मेवारी हामीले दिएका छौँ। त्यस्तै गरेर हामीले योजनाहरूको पनि अब सम्झौता गर्ने कुरादेखि लिएर वडा स्तरीय योजनाहरूमा हामीले वडालाई हामीले जिम्मा दिएका छौँ। त्यसरी अब हामीले के छ त भन्दाखेरि नगर स्तरीय जुन किसिमका योजनाहरू छन् त्यस कुराहरूलाई पनि हामीले छिटो दिशा गर्न हिसाबबाट हामीले एउटा टिम हामीले चाहिँ मोबिलाइज गरिरहेको अवस्था छ। र अब अर्को कुरा के छ भन्दाखेरि सर्भिस डेलिभरी गर्ने कुराहरूमा अब हामीले गरेका कामहरूको चाहिँ अब म्याक्सिमम त्यसको चाहिँ अब के अरे गरेका कामहरूको चाहिँ विवरण हामीले सार्वजनिक गर्ने कुराहरू र यहाँ अब कर्मचारीहरूलाई चाहिँ एउटा क्यापेसिटी डेभलपमेन्टको लागि अब ट्रेनिङहरू दिने कुराहरूमा हामीले चाहिँ अब काम गर्ने जुन किसिमको चाहिँ अब इन्भाइरोमेन्ट छ त्यो कुराहरू बनाउने कुरादेखि लिएर अफिस लेआउटलाई सुधार गर्ने कुरादेखि लिएर अब विभिन्न किसिमका कुराहरू चाहिँ अब हामीले कसरी हुन्छ हाम्रो वर्किङ प्रोसिडरलाई एउटा चाहिँ सिम्पल बनाउने र त्यसलाई रिजल्ट दिने हिसाबबाट चाहिँ अब हामीले काम अगाडि बढाइछौँ। त्यही हिसाबले चाहिँ हामीले कर्मचारीहरूलाई चाहिँ परिचालन गर्ने कामहरूमा कर्मचारीसँग निरन्तर हामीले अन्तर्क्रिया गर्ने छलफल गर्ने कामहरू त्यसपछि अब त्यसबाट इनपुट लिएर त्यो अनुसारको एउटा डिसिजन दिने कामहरू चाहिँ अब हामीले अहिले गरिरहेका छौँ। र अब म अब अहिले यहाँको करिब 2 महिना भयो र अब यो अवधि मैले केही बुझ्ने अब के अरे अवसर पनि पाएको छु र अब आगामी दिनहरूमा यहाँ अब दक्षिणकाली नगरपालिका क्षेत्रमा विकास निर्माणमा काम गरेका केही अब चाहिँ सुधारका कुराहरू सर्भिस डेलिभरीमा गर्नुपर्ने केही सुधारका कुराहरू त्यो पहिचान गरेर त्यो कुराहरूलाई चाहिँ अब हामी अब क्रमशः त्यो कुराहरूलाई चाहिँ हामी सुधार गर्दै हामी अगाडि बढ्ने हिसाबले लागेका छौँ। वास्तवमा हामी जनशक्ति दक्षिणकाली नगरपालिकामा जनशक्तिको अभाव नै छ र स्थायी जनशक्तिहरू चाहिँ को कमी नै छ र हामीले धेरै चाहिँ जनशक्तिहरू चाहिँ करारमा विशेष गरी प्राविधिक जनशक्तिहरूको चाहिँ करारबाट हामीले व्यवस्थापन गरी सञ्चालन गरेका छौँ र अझै पनि दक्ष जनशक्ति र चाहिँ विषयसँग जानकारी राख्ने विषय विज्ञको रूपमा जनशक्तिको अभाव नै छ। अब यो दक्षिणकाली नगरपालिकाबाट प्रदान गर्ने सेवा प्रवाहलाई छिटो छरितो र प्रभावकारी बनाउनका निमित्त के कस्तो पहल भइरहेको छ? होइन, हामीले अब नगरपालिकाले आफ्नो किसिमको चाहिँ नागरिक बढापद सिटिजन चार्टरको राखेका छौँ। हामीलाई चाहिँ धेरै चाहिँ सुशासन कायम गर्नका लागि हामीले चाहिँ धेरै त्यस्ता इन्डिकेटरहरू बनाएका छौँ र हामीले चाहिँ अब बिहानदेखि बेलुकासम्म खटेर बिहान चाहिँ 7 बजेदेखि बेलुका 7 बजीसम्म खटेर सेवाग्राहीको कामलाई चाहिँ हामीले त्यसलाई त्यसरी सेवा दिने प्रभाव व्यवस्था मिलाएका छौँ र कति धेरै कामहरू चाहिँ वडा स्तरमै हामीले अधिकार प्रत्याहार गरेका छौँ। स्थानीय सरकार सञ्चालनले दिएको अधिकार भन्दा पनि नगरमा भएको अधिकार पनि वडा स्तरमा हामीले अधिकार प्रत्याहार गरेका छौँ। प्राविधिक कुराहरू प्राविधिक वडामै राखिदिएका छौँ। यो व्यवसायहरूलाई व्यवसाय दर्ता गर्ने नवीकरण गर्ने कुराहरू सबै कुराहरू त्यो पनि वडामै अधिकार दिएका छौँ। अधिकांश चाहिँ सेवाग्राही चाहिँ सिधै नगरपालिका आउनै नपरि वडाबाटै सम्पूर्ण काम हुने गरी त्यो खालको व्यवस्था मिलाइएको छ। दक्षिणकाली नगरपालिकाले जनशक्तिको सही व्यवस्थापन, पर्यटन प्रबन्धन, विकास निर्माणका कामहरूको नियमित अनुगमन लगायत नगरसभाबाट पारित योजनाहरूको प्रभावकारी कार्यान्वयन लगायत नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको प्रमुख प्रशासकीय अधिकृत तुलसी बहादुर श्रेष्ठ र योजना अनुगमन तथा प्रशासकीय अधिकृत दीपक कुमार केसी बताउनुहुन्छ। दक्षिणकाली नगरपालिकाले चालु आर्थिक वर्षको लागि अब हामीले नगरसभाबाट चाहिँ स्वीकृत कार्यक्रम अनुसार
नगरपालिकाबाट स्वीकृत चाहिँ अब चाहिँ कार्यक्रम अनुसार विशेष गरिकन अब भौतिक पूर्वाधारका चाहिँ योजनाहरू हामीले खास गरिकन खानेपानीका योजनाहरू दक्षिणकाली नगरपालिकालाई चाहिँ खानेपानी चाहिँ अब सुविधा उपलब्ध गराउनको लागि खानेपानीका योजनाहरू वृहत खानेपानीका योजनाहरू त्यस्तै गरेर अब हामीले चाहिँ अब विभिन्न अब वडाहरूसँग कनेक्सनको लागि चाहिँ वडा कनेक्सनको लागि हामीले चाहिँ विभिन्न भौतिक पूर्वाधारका सडकका योजनाहरू चाहिँ अब हामीले छनौट गरेका छौँ। त्यस्तै गरेर अब हामीले यहाँको परम्परागत संस्कृति अब जात्राहरू व्यवस्थापनको लागि हामीले चाहिँ अब कार्यक्रमहरू त्यसरी अब हामीले चाहिँ छनौट गरेको अवस्था छ। अब सँगसँगै अब अहिलेको जुन अब कोभिडको जुन किसिमको अब सङ्क्रमण छ त्यस कुराहरूलाई चाहिँ पनि अब न्यूनीकरण गर्न त्यस किसिमका चाहिँ अब सङ्क्रमणहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामीले पनि अब बजेटहरूको व्यवस्थापन गरेर विभिन्न किसिमका जनचेतनाका कुराहरूदेखि लिएर के अरे विभिन्न किसिमका चाहिँ अब सेवा दिने कामहरू हामीले त्यसरी गरेका छौँ। यी लगायतका अब हामीले विशेष गरिकन अब दक्षिणकाली नगरपालिका क्षेत्रको अब विकास निर्माणका लागि नगर सदरबाट जुन किसिमका कार्यक्रम सुरु गरेका छन् ती कुराहरूलाई चाहिँ अब व्यवस्थित ढङ्गले अब प्रभावकारी ढङ्गले अब कार्यान्वयन कुराहरूमा हामीले अब अगाडि अब बढिरहेका छौँ। अब सो सन्दर्भमा हामीसँग अब लगभग अब 80% योजनाहरू हाम्रो सम्झौता भइसकेको छ। लगभग 30% योजनाहरू सम्पन्न पनि अब भइसकेको अवस्था छ। अब केही योजनाहरूको अब हामीले त्यसको चाहिँ अब डिटेल डिजाइनहरूको कामहरू हामी गरिरहेका छौँ। त्यो पनि अब हाम्रो करिब अब 2 हप्ताभित्र ती डिटेल डिजाइनको कामहरू पनि त सकिन्छ। त्यसपछि हामी बाँकी प्रोसेसका कुराहरू हामी अब अगाडि बढाउँछौँ। अब दक्षिणकाली नगरपालिकाको सरसफाइलाई चाहिँ अब व्यवस्थापन गर्नको लागि हामीले निजी क्षेत्रसँग चाहिँ एउटा सहकार्य गरेर अब दक्षिणकाली नगर क्षेत्रको सरसफाइ सङ्कलनको कार्य चाहिँ निजी क्षेत्रको चाहिँ एउटा सहयोग समन्वय गर्ने भनेर हामीले एग्रिमेन्ट पनि गरिसकेका छौँ। सो अनुसारको चाहिँ अब काम पनि अब अगाडि अब बढिसकेको अवस्था छ। र अब अर्को कुरो हामीले चाहिँ अब के छ भन्दाखेरि हामी कसरी चाहिँ अब अगाडि बढ्दैछौँ भन्दाखेरि चाहिँ दक्षिणकाली नगरपालिका चाहिँ अब पुरानो अब ऐतिहासिक चाहिँ अब धार्मिक होइन सांस्कृतिक हिसाबले चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ एउटा क्षेत्र पनि दक्षिणकाली नगरपालिका क्षेत्र त्यो भएको कारणले गर्दाखेरि यहाँको अब दक्षिणकाली नगरपालिका क्षेत्रका चाहिँ ऐतिहासिक धरोहरलाई सांस्कृतिक सम्पदाहरूलाई कसरी संरक्षण गर्ने त्यसो कसरी जगेर्ना गर्ने त्यसलाई चाहिँ अब हामीले यहाँको चाहिँ अब यो जुन किसिमको एउटा ब्युटी छ जुन किसिमको एसेट छ यसलाई चाहिँ कसरी एउटा प्रचार प्रसार गर्ने भन्ने कुरो हिसाबले चाहिँ एउटा हामीले एउटा धार्मिक त्यस्तै गरेर सांस्कृतिक एउटा पर्यटन हिसाबबाट पनि डेभलप हुन्छ त्यसको चाहिँ अब योजना बनाउनदेखि लिएर त्यसको लागि चाहिँ अब हामीले इन्फर्मेसन सङ्कलन गर्ने कामहरू चाहिँ हामीले अब अहिले गरिरहेको अवस्था त्यो छ। दक्षिणकाली नगरपालिकाले विशेष गरी यो असाध्यै काठमाडौँदेखि काठमाडौँ जिल्लाको एउटा दूरदराजमा रहेको नगरपालिका हो र जसको चाहिँ काठमाडौँदेखि झन्डै 18 किलोमिटर दूरीमा रहेको छ र यसको चाहिँ नगरपालिकाको करिब 25,000 जनसङ्ख्या 7,000 घर दूरी छ र यसको आन्तरिक स्रोत चाहिँ साह्रै कम भएको वार्षिक 6 करोड रुपियाँ आन्तरिक स्रोत भएको यो नगरपालिका हो र यसको विकास निर्माण चाहिँ 42.6 वर्ग किलोमिटर चाहिँ यसको भूगोल छ र यसको चाहिँ धेरै भूगोल चाहिँ ठुलो ओपन स्पेस भएको पर्यटकीय भूगोल छ र यहाँ चाहिँ विकास यसमा यो नगरपालिकामा अवसर र चुनौती दुवै छ। चुनौती यस अस्पताल छ कि धेरै चाहिँ पूर्वाधारहरूको विकास गर्नुपर्ने छ, सामाजिक विकास गर्नुपर्ने छ, आर्थिक विकास गर्नुपर्ने छ तर त्यसको चुनौती चाहिँ यसको स्रोत साधन साह्रै न्यून छ। त्यो कारणले गर्दा अत्यन्तै थोरै स्रोत साधनको बिच पनि यस नगरपालिकालाई चाहिँ विकास गर्ने क्रममा चाहिँ हामी सबै जनप्रतिनिधिहरू हामी कर्मचारीहरू सारा समग्र यो यसमा लागेका छौँ र थोरै स्रोत साधनबाट पनि बढी गर्नका लागि विशेष गरी हामीले वडा स्तरीय नगर स्तरीय योजनाहरूको प्लानिङ गरेका छौँ र अहिले हामीले चाहिँ आफ्ना नगरपालिकाले आफ्नो एउटा प्रशासनिक भवन पनि बनाउन सकेका छौँ। त्यो बनाउने क्रममा छौँ र केही वडा स्तरीय प्रशासनिक भवनहरू हामी कहाँ 9वटा वडामध्ये हामीले 5वटा मात्रै यो 3 वर्षमा 9वटा मध्ये 5वटा चाहिँ प्रशासनिक भवनहरू वडा स्तरीय प्रशासनिक भवनहरू तयार गरिसकेका छौँ र अब हामी अहिले नगरपालिकाको सिङ्गो प्रशासनिक भवन बनाउने चरणमा छौँ र यस्तै गरी हामीले चाहिँ हाम्रो कोभिडको कारणले हामीलाई धेरै असर गरेको छ तर पनि कोभिडका कारणले हामीलाई चाहिँ धेरै नै काममा समस्या भए पनि हामीले चाहिँ स्वास्थ्यलाई प्राथमिकता दिएर यो वर्षको नीति कार्यक्रम ल्याएका छौँ। हामीले अब विशेष गरी हाम्रो शिक्षा स्वास्थ्य कृषि पशु लगायतका कार्यक्रममा पनि हाम्रो चाहिँ नगरपालिकाले एउटा चाहिँ सेक्टर प्लान बनाएर अगाडि बढेको अवस्था छ।
दक्षिणकाली नगरपालिकामा चालु आर्थिक वर्षको हालसम्म भएका कामहरू लगायत आर्थिक प्रशासन शाखाबाट भइरहेका कामहरूको सम्बन्धमा जानकारी दिनुहुँदै आर्थिक प्रशासन शाखा प्रमुख गणेश गुरुङ चालु आवकमा चाहिँ हामीले 84 करोड 12,13,000 रुपियाँको चाहिँ हामीले अनुमान गरेका थियौँ। जस्तो अलि ठ्याक्कै फिगर हेर्दाखेरि चाहिँ त्यसको चाहिँ 28% लगभग अहिले चौमासिकमा आएर चाहिँ खर्च भइसकेको छ। यानि कि हामीले 28% चालुतर्फ प्रगति हासिल गरेका छौँ भन्दाखेरि 12.21% चाहिँ पुँजीगततर्फ हामीले चाहिँ त्यो प्रगति हासिल गरेको देख्न सकिन्छ। अब यो मामलामा हेर्दाखेरि चाहिँ अलिकति पुँजीगत कम भएको हो कि भन्ने पनि छ, तर देशको अवस्था जगजाहेर भएकै कुरा हो। हजुरको कोरोनाको कारणले गर्दाखेरि चाहिँ जस्तो पहिला सुरु अब घरबाटै बाहिर निस्कन नसक्ने अवस्था रहेको थियो भन्दाखेरि अहिले हाल आएर चाहिँ अलि विकास निर्माणका कामहरू अघि बढिरहेको छ। तर एउटा चाहिँ के छ भन्दाखेरि गृह मन्त्रालयले चाहिँ फेरि ठ्याक्क अलिक खानीहरू बन्द गरिदिएको कारणले गर्दाखेरि खानी भन्दाखेरि जस्तो स्वीकृत नलिएका खानीहरूलाई चाहिँ उहाँहरूले बन्द गरिदिएको कारणले गर्दाखेरि अहिले जनताहरूले चाहिँ एकदम स्मुथली रूपमा चाहिँ यो ढुङ्गा गिटी बालुवाहरू उहाँहरूले प्राप्त गर्न नसक्नु भएको कारणले गर्दाखेरि विकासको कामहरू चाहिँ त्यति स्मुथली हुन पाएको छैन। अब त्यस्तै गरेर गत वर्षको चाहिँ क्रमागततर्फ चाहिँ हामीले 7 करोड 90 लाख रुपियाँ विनियोजित गरेकोमा चाहिँ यसको चाहिँ 25.61% हामीले चाहिँ प्रगति हासिल गरिसकेका छौँ। र यो क्रमागत योजनाको हकमा चाहिँ यो माघ मसान्तलाई चाहिँ हामीले अन्तिम यसको समय तोकेका छौँ। यो समय तोकिनु कारण चाहिँ यही हो, कोरोनाको कारण र यस्तै हाम्रो यो खानीको कारणले गर्दाखेरि कार्यपालिकाले नै निर्णय गरेर माघ मसान्तसम्म चाहिँ यसलाई टाइम दिने भन्ने कारणले गर्दाखेरि हामीले यसलाई राखेका छौँ। अब यो वर्षको चाहिँ अलि भनौँ नगरपालिकाको हाम्रो नगरपालिकाको हकमा चाहिँ अलि हेर्न लायक अलि ठुलो योजना अन्तर्गत चाहिँ जस्तो सङ्घीय विशेष योजना अन्तर्गत सेतीदेवी यो वृहत खानेपानी आयोजना रहेको छ। यसमा चाहिँ 1 करोड 20 लाख रुपियाँ विनियोजन भएको छ। यो टेन्डर भएर सम्झौता हुने प्रक्रियामा रहेका छौँ हामी। त्यस्तै गरी यो सङ्घ अन्तर्गतकै समपूरक रहेको छ यो वृहत खानेपानी दक्षिणकाली वृहत खानेपानी यो वडा नम्बर 6, 9 र 5 को उसमा रहेको छ, सीमामा रहेको छ। यसलाई चाहिँ हाम्रो सङ्घले 96 लाख रुपियाँ विनियोजन गरेको छ। त्यस्तै गरी प्रदेशतर्फ समपूरक यो वर्ष 2वटा परेको छ हामीलाई। एउटा ठसीगाउँ मोटर बाटो निर्माणतर्फ 1 करोड, त्यस्तै गरी डाँडीखेल मोटर बाटोतर्फ 1 करोड यो रहेको छ। भनेदेखि नगरपालिकाले यो समपूरक 50-50मा हुने भएको कारणले गर्दा ठसीगाउँतर्फ पनि 1 करोड नगरपालिकाले थप र डाँडीखेलतर्फ पनि नगरपालिकाले 1 करोड थप गरी कुल 4 करोड रुपियाँ चाहिँ यो मोटर बाटो निर्माणतर्फ रहेको छ। दक्षिणकाली नगरपालिकाको समग्र लेखा प्रणालीको समग्र सुधारका लागि आफूले प्रयास गरिरहेको आर्थिक प्रशासन शाखा प्रमुख गणेश गुरुङ बताउनुहुन्छ। दक्षिणकाली नगरपालिकामा चाहिँ जस्तो म यहाँ सेवा गर्न थालेको चाहिँ लगभग 2 वर्ष भयो। पहिला म यो कार्यालयमा आउँदाखेरि चाहिँ सुरुवाती दिनहरूको सम्झना आउँछ मलाई। त्यतिखेर हेर्ने हो भने चाहिँ जस्तो अलिकति आर्थिक प्रशासन चाहिँ कमजोरी रहेको भन्नुपर्छ। त्यो अवस्थामा जस्तो सबभन्दा ठुलो कुरा भनेको चाहिँ हाम्रो सर्भिस प्रोभाइडिङ गर्ने बेलामा चाहिँ हाम्रो ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क टेकुमा रहेको थियो। त्यतिखेर चाहिँ जस्तो यहाँ उपभोक्ताहरू जनताहरू भनौँ न चेक इस्यु भइसके पछाडि चाहिँ उहाँहरू चेक बोकेर त्यत्रो टाढा जानुपर्ने, जतिखेर चाहिँ गाडीहरूको आगमन पनि सुविधा राम्रो नभएको र जनताले चाहिँ धेरै दुःख पाएको अवस्थामा चाहिँ पहिला सुरु त कोलिनिकाको सहकारीमा चाहिँ हामीले खाता ट्रान्सफर गरेर यहीँ हामीले फर्किङमै लिएर आयौँ। पहिलो हामीले कार्य चाहिँ त्यही गरेका थियौँ। दोस्रो भनेको चाहिँ जस्तो जति पनि आर्थिक क्रियाकलापहरू थिए त्यो सूत्रमा बेस भइसकेको अवस्था थिएन। हामीले चाहिँ एउटा त्यसलाई चाहिँ सूत्रमा ढाल्ने त्यो व्यवस्था गऱ्यौँ र अर्थ मन्त्रालयले बजेटको नीति तथा कार्यक्रम पेस गरे अनुसार चाहिँ नेपाल सरकारले भनौँ अझ त्यसलाई नीति तथा कार्यक्रमै प्रस्तुत गरिसके पछाडि अर्थ मन्त्रालयले भनेको अनुसार र महालेखा नियन्त्रक कार्यालयले पेस गरेको अनुसार चाहिँ हामीले सूत्रमा चाहिँ हामीले सम्पूर्ण हाम्रो क्रियाकलापहरूलाई हामीले त्यसमा अट्याच गरेका छौँ र अहिले हाम्रोसँगै वित्तीय प्रतिवेदनहरू पनि सूत्रबाट नै निष्कासन हुन्छ। र अर्को भनेको चाहिँ हाम्रो दक्षिणकाली नगरपालिकामा आर्थिक प्रशासनको मुख्य काम भनेको आएका जनताहरूले चाहिँ सकभर दुःख नपाउन्, उनीहरूको काम चाहिँ सकभर जस्तो फाइलहरू सबै मिलेर आएको छ, प्रक्रिया मिलेर आएको छ भनेदेखि हामी विदिन 15 मिनटभित्रमा चाहिँ उहाँहरूको फाइल हामीले चाहिँ चेक इस्यु गरेर हामीले पठाएका छौँ।
र केही कुराहरू चाहिँ मिलेर आएको छैन, काहीँ केही छुटेको छ, त्यस्तो हकमा चाहिँ उहाँहरूलाई यो मिलेको छैन, यो प्रक्रिया पुऱ्याएर आउनुपर्छ भनेर हामीले भन्ने गरेका छौँ। र सकिन्छ त्यही दिन, सकिँदैन भनेदेखि उहाँहरूलाई चाहिँ भोलि या पर्सिपल्ट चाहिँ आउनु भनेर हामी अलरेडी त्यसो गरेर पठाउँछौँ। अरू कुराहरूमा भनेको चाहिँ जस्तो उपभोक्ता समितिहरूलाई पनि कतिपय अवस्थामा चाहिँ उहाँहरू ठ्याक्कै लेखाको पाटोपट्टिको चाहिँ त्यति जानकारी नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई अलिक समय भएको खण्डमा चाहिँ हामीले तिनेर नै अलिकति लेखा सम्बन्धी जस्तो बिल भरपाईहरू कसरी बनाउने, डोर हाजिरी कसरी भर्ने, त्यस्तै गरेर बिल मिति कसरी गर्ने, यावत कुराहरू पनि हामीले अलिकति ज्ञान दिने गरेका छौँ। र नगरपालिकाले चाहिँ विभिन्न किसिमका चाहिँ उपभोक्ताहरूको चाहिँ अलिकति जानकारी बढाउने किसिमको जुन ट्रेनिङहरू सञ्चालन गर्नुभएको थियो, त्यतिखेर चाहिँ हामीले लेखा शाखाको माध्यमबाट चाहिँ उहाँहरूलाई त्यो विषयमा पनि अलिकति जागरुक बनाउने हामीले कोसिस पनि गरेका छौँ। त्यस्तै प्राविधिक शाखासँग पनि सहकार्य गरेर चाहिँ कसरी भुक्तानीको प्रक्रियालाई चाहिँ सरल बनाउन सकिन्छ हामीले त्योतर्फ पनि जोड दिइरहेका छौँ।